धोका दिनेलाई के भनौ र खोइ तिमी सब मै बसौला रोइ। के गर्ने, यो मकै चाहिँ कालो हुने ठाउँमा प्यालो भएको छ। अब श्रीमती चाहिँ मल बोक्नेलाई दुईजना झगडा भागेर माइत गइहाले। अब के गर्ने, अब एक्लै मान्छे मल बोक्ने भ्याइएन। ठिकै छ, यो वर्ष नभए पनि अर्को वर्ष खेती अलि गराउँला भन्ने चाहिँ आशा छ मकै। खै अब कालो कालो हुने भन्दा प्यालो पो भएछ त। चाइनामाको छोरी जस्तो छन्। हिजो मात्रै काठमाडौँबाट आयो भने त घाँस काट्न जानु पो थालिसन् कि हो, कि रोटी हिँड्नु पनि जान्दैन कि हो। होइन बलवार भाइ, नमस्कार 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 नमस्कार। भाग्य पनि भयो, सत्र भाइ छोरा पायो, सब बहिनी छोरी पायो। तिम्रो साजुन्दाले डाँडा गाह्रो छापुन्, कहाँ जानु लाग्यो यति दिउँसो? बजारतिर जान लाग्छु भनेर त भन्नुहुन्थ्यो, तर जङ्गलतिर जान लाग्छ है। के कामले पाल्न लाग्यो जङ्गलतिर? के घाँस दाउरा ल्याउन लाग्यो? त्यति त्यति ल ल ल है ल ल। मान्छे त ठिकै थियो, हाम्रो चाहिँ चाइना भएको छोरी पनि उतै उतै गयो, त्यो पनि हुँदै जान्छु भन्न थाल्यो बजार जाने मान्छे। केही चक्कर छ कि छ है? जे सुत होस्, अब आजभोलि त केटीको के भन्न सकिन्छ र नि, त्यही होला। यता पऱ्यो चिन्साली त साली त राम्रै थियो क्या, च्याट्ट छिटिक्क परि आइसिन्। तर बोलाउँ भने किन उसले बोलाउँ, तर बोले पनि नबोले पनि कुरो उस्तो उस्तै हो कि। तर बोल्न चाहिँ पर्छ, आजलाई बोल्न पर्छ यसाली। ए भिनाजु, ए घुमाएर नमस्कार है। ल हेर हेर, मुस्कान नमस्कार नमस्कार, हाँस्नै पर्छ तिमीलाई। तर दुई चार दिनको भेटमा चाहिँ हाँसिन है, खुबै हाँसिन। ल बसो बसो, यति बसो। अनि के छ त नयाँ नौलो, कहिले आया यसो हुन्छ नि? सबै ठिकै छ। अनि भिनाको? अब हामी पनि जिउँदैछौँ, अहिलेसम्म बाँचेकै छौँ होइन। तिमीलाई भेट्नलाई भनेर कतिजना मान्छे छले, कतिजनासँग लुके, कतिजनासँग धर गरेर आए। तिमी चाहिँ यहाँ भावै नदिने मान्छे, अहिले हुन्छ नि? ए हो र, होइन होला, साँच्चै हो कि? फेरि त्यस्तो भन्नु हुँदैन, धेरै गफलाउनुहुन्छ नि भिनाजुले। फेरि नहर न, फेरि गफलाएको भयो यहाँतिर गफलाउनलाई हाम्रोमा, र भेट्नलाई पो। ए भेट्नलाई घरमै आए भइहाल्थ्यो नि। घरमा त कहाँ हुन्छ त, बाउ छन्, तिम्रो फरा छ, कहाँबाट हुन्छ नि? ए त्यस्तो समस्या है? समस्या त भइहाल्छ नि। अनि भिनाजु अरू के छ गाउँ घरको खबर? अरू त सबै ठिकै छ। ओहो साली, ए भेना कता आउँदै बस्नुहोस् न। समाजले देख्यो भने के भन्छ? त्यस्तो जे सोचे त्यही के भन्नुहुन्न होइन? अनि उठमा गाजल, अरे भनेर भन्नुहुन्थ्यो उठमा लाली चाहिँ आँखामा त गाजलले सरी क्या, आँखामा गाजलले। अरू के छ त साली? सबै ठिकै छ भिनाजु, ठिक छ हजुर। अनि कति राम्री भयो कि क्या, सर्वसम्म लाग्थ्यो
कपालमा रातो छ त्यही साह्रै चाहिँ नफुर्काउनु कि फेरि हो देखेको कुरा देखेको त भन्नु पाएँ ए त्यही भएर होला सहरमा पनि कति केटा पछि लाग्थे होला के हो तपाईँको पछि लाग्यो कि तपाईँको अघि कि लाग्यो मेरो पछि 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 हो ल है तर तपाईँ त साह्रै राम्रो हो कि त्यस्तो छु र अरे भए पनि नभए पनि कुरो उस्तो उस्तै हो हेर्नुहोस् या तर तपाईँ त राम्रै हो कि हो अनि हजुरबालाई पनि यसरी थर्काइन डाइलग बेलिकन हुन्छ तपाईँ पछाडिबाट आउनुभयो त मलाई के थाहा त्यो भनेर हुन्छ खै त्यो तेरो फुप खोइ त तपाईँको छोरीको म ग्वाला लागेको छु ग्वाला लागेको छु भने छु र मैले नभा नभा कुरा गर्दो रहेछ यो घर काम चाहिँ नमस्कार हजुर नमस्कार तपाईँको धन्यवाद के उनलाई यो बाजे नातिको साह्रै झगडा पो उनलाई के उनलाई घरमा के छ काम कस्तो हो नाति हुनुहुन्छ यहाँ फुटबल खेले गर्छ जति बेला नि खेले खेले अब तपाईँ कहाँबाट आउनु भएको छ म यता मकैबारीमा हल्का घाँस काट्न गएको थिएँ एक बारी ल्याउनु भने त भन्नु त हुन्थ्यो एक मुठी लिएर आज खसीलाई झुराइदिनु पर्ने घाँस ठिक अनि त्यो हाम्रो निर्माया हिजो सहरबाट आएको थिएँ त्यसलाई खोज्न म यहाँ आएको यसले नातिलाई जाउँ भनेर हजुरको निर्माया मेरो निर्माया हिजो सहरबाट कति क्लासमा पढि नै आएको थिएँ उस्तै उस्तै त मान्थे उस्तै मान्थे डोगो बोकेर यतै पारी गएका छन् पारी हजुर यतै उतै भएको जान्थे बलबहादुर पनि पछि पछि थियो है त्यो चाल चाहिँ निको छैन छोरीको चाहिँ यसो ख्याल गर्नु होला अब बाँकी त म जान्दैन बलबहादुर पनि पछि पछि गएको छ ल म त लाग्यो पछि कुरो गम्भीर छ फुपु पनि उता खोलबार दाई पनि उता के चक्कर छ होला त्यही त मलाई पनि समस्या भयो होइन अब के फुप घर जानु पर्छ होइन पछि खेल्ला होइन अहिले खेल्नु पर्ने पछि आउला अहिले त फुपलाई खोल्नु जाउँ न होइन मान्छ नि कहाँ जानुभयो फुपु ए तिर्खे त्यो फेरि खेल्नु भएछ कति खेल्नु पर्यो हो त्यसलाई पनि यो छोरी पनि हिजो आएकी अब त्यो घाँस खान गए कि कहाँ गई अब त्यो काठमाडौँबाट गए अब घाँस खान सक्छ सक्दैन कता गई अब तुलबिरले त कता गएछ छ भने त कहाँ रहेछ यो ठाउँै देखिँदैन कता आँखा पनि त्यति देख्दिनँ म त यो देखिँदैन त्यो तलको बस्या जस्तो लाग्छ त्यहाँ रहेछ नि त्यस त्यो क्या गएछ त्यहाँ यहाँ घर कत्रो काम छ यहाँ आइकन बस्ने काम हुँदा हुँदै यहाँ भन्दा पनि नभन्ने काम यहाँ आएछु नभनिकन त्यो यतापट्टि छेउमा बस्यो को ल क्या त्यहाँ छेउमा यतापट्टि छेउमा को छ त्यो लाभेनाजु बाबाले देख्नु भयो त हजुर यहीँबाट गइहाल्नुहोस् है चिन्ता गर्नु पर्दैन म कुरो मिलाउँछु यार म मिलाउँछु नि कुरोकानी थाहा कसरी मिलाउनुहुन्छ अहिले हेरौँला नि ल म मिलाउँछु एकछिन है ओ आयो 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 आइडिया आयो ठोसो भनौँ ठोसो भनौँ त ठोसो ठोसो भनौँ रुखको ठोसो भनौँ ए बाबा रुखको ठोसो हो के ठोसा पनि कान हुन्छ नि के हो त्यो ए बाबाले त कान्छन् भन्नुहुन्छ त अब के गर्ने आयो आयो बर्खा मासको बर्खा मासको च्याउ उर्या भन क्या ठोसोमा च्याउ उर्या भन मिल्या कुर्खा मिलाउ ए बाबा बर्खा मास ठोसामा च्याउ उम्रिया हुन्छ कि थाहा छैन हजुरलाई तपाईँको चाहिँ नि यो ठोसा पनि के हात खुट्टा हुन्छन् नि कि हात खुट्टा जस्ता छन् नि क्या हो त्यो त्यस्तो बाबाले त हात खुट्टा छन् जस्तो भन्नुहुन्छ त अब के भन्ने आइडिया लगाउनु पनि जान पर्ने नि यति बेलासम्म के गरौँ भने जरा भन्नु जरा भन्नु जरा जराहरू भन्नु त जरा ए बाबा जरा हो के जरा ठोसाको जरा हो होइन यसो बुढोले याद गर है बुढो गयो कि गएन भने त याद गर्नु पर्यो नि त है ल ल हुन्छ हुन्छ बुढो त दिन्छ पनि
अब जे सुकै भइजाऊ है राम्रोसँग हात काटले फेरि राम्रोसँग घाँस काटे आइ छिटो बुढुलाई पठाउने गरे आउँछु भन न आउँछु भन छिटो आउँछु भन ए हुन्छ बाबा हुन्छ म आउँछु घाँस लिएर आउँछु के आउँछु घर काम छ अरु के गर्नु पर्छ राम्रोसँग आउनु म त गए है ल दुख नदिने फेरि बोलाउनु नपठाउनु ओहो निर्मा के को निर्मा या काको निर्मा को निर्मा होइन तिमीलाई तिम्रो नाम निर्माया भनेर चाहिँ निर्मायालाई निर्मा नभनेर के म के भन्नु त तिमीलाई कमला भन्नु अब मलाई निरु भन्नुहोस् मलाई सहरमा सबले निरु भनेर बोलाउँछन् सहरमा निरु भनेर बोलाउँछन् तिमीले सहरमा छौ गाउँमा छौ ल भन त म गाउँमा नि अनि गाउँमा भएको मान्छेलाई चाहिँ निर्माया नभनेर तपाईँलाई चाहिँ मैले निरु भन्नु त अनि गाउँमा निर्माया भनेर बोलाउँछन् म निर्माया भन्छु निरुसुरु म जान्दैन कि ल ल भिनाजु जे भनेर बोलाउनुहुन्छ बोलाउनुहोस् हजुरको मर्जी फेरि बिनाजुको चित्त पनि दुखाउनु भएन अनि ए बिनाजु भन्नु फेरि किन तर्सिनु पर्यो होला साली भेट्न आउँछु भन्ने अनि के हो त यस्तो चप्पलमा देख्छु हाफ प्यान्टमा अनि यो च्याथेको सल के हो कि पारा त्यसो होइन अब गाउँघरतिर अब यसो गर्नुपर्छ अब गोठालो गर्ने होइन अब चाहिँ तपाईँको के भन्छ घाँसपात गर्न पर्यो गाउँघरतिर त्यस्तै हो तपाईँ चाहिँ यो गर्नु चित्र हेर्ने भित्र हेर्नु भित्र यो भने के हो भिना यसो हो कि कसो हुन्छ गाउँघरतिरको मन मान्छेको मन अब सफा हुन्छ होइन सर्वजातिको मन सफा हुन्छ किनभने त्यो भन्नु खोजेको कि त भने गाउँघरतिरको मान्छेको मनभित्र चाहिँ सफा हुन्छ हामी सफा मान्छे हुन्छौँ होइन भित्री मन सफा हुन्छ भन्न खोजेको के हो सहर बजारतिर मान्छेको के हुन्छ भने बाहिरी सफा भने भित्र मन सफा हुने है त त्यो बुझ्नु पऱ्यो नि त्यो बिना आएर साली कलकत्ता जवानी उमेर त पुगेछ त के छ विचार होइन भिनाजु के भन्नु खोज्नु भयो त्यो त्यो के होइन त्यो त्यस्तो केही होइन नानी नानी के होइन कि त्यो त्यो होइन होइन केही होइन त्यसै केही होइन के होइन के ए बेना एउटा कुरा हामी धेरै बस्यौँ होइन म त घाँस काट्न अहिले फेरि गुवालाई छिटै आउँछु भनेको छु अब घाँस काट्छु है म बाँकी कुरा अर्को भेटमा गरौँला नि होइन होइन घाँस त म काटिहाल्छु नि अब घाँस काट्नु नि अब काटिहाल्छु नि काटी काटेर मान्छे माथि बसेको मान्छे हो नि म होइन होइन भेनाजु त्यति दुःख नगर्नुहोस् बाँकी कुरा अब अर्को भेटमा गरौँला म चाहिँ अब घाँस काट्छु हजुर चाहिँ जानुहुन्छ कि बस्नुहुन्छ हजुरको मर्जी म त लागेँ ल ल हुन्छ राम्रोसँग जानुहोस् है ल ल ल